नमस्कार आदरणीय दर्शक महानुभावहरु तपाई सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ नेपाली क्रिकेट जगतका सम्पूर्ण ब्रेकिङ अपडेट र ताजा जानकारीहरुको साथमा हामी उपस्थित हुने गर्दछौं र अहिलेसम्म पनि च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने एक सब्स्क्राइब गर्दिनु होला भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनु होला र लाइक पनि गर्न नबिर्सिनु होला आजको भिडियोमा विशेष के चर्चा रहन्छ भन्दा रिद गौतमको अब राष्ट्रिय टिममा आउने तयारी रहेको छ उनले केही समय अगाडि केपी ओली कपमा राम्रो प्रदर्शन गरेका थिए र सबैभन्दा धेरै रन बनाउने खेलाडी पनि बन्न सफल भएका थिए घरेलु लिगमा राम्रो प्रदर्शन गर्दै आइरहेका छन् र लामो पछि उनले कमब्याक गर्ने तयारी गरिरहेका छन् अब नेपाली क्रिकेट टिमका स्टार ब्याट्सम्यान कुशल भुर्तेलसँग ओपनिङ जोडी उनले के गर्नेछन् के राष्ट्रिय टिमको ढोका धक्टकाइरहेको रिद गौतमलाई के टिममा समावेश गर्ला नेपाल क्रिकेट संज्ञानले यसको बारेमा तपाईँको धारणा के छ तलको कमेन्ट बक्समा लेखिदिनु होला र रिद गौतम के नेपाली टिममा हुनु जरुरी छ दर्शक महानुभावहरू सो बारेमा पनि तपाईँको विचार तलको कमेन्ट बक्समा अवश्य पनि लेखिदिनु होला यस विषयमा रहेर आज भिडियोमा चर्चा रहनेछ अन्त्यसम्म भिडियोलाई हेरेर साथ दिनुहोला र एक लाइक पनि गरिदिनु होला नेपाली युवा क्रिकेटर रेड गौतम पहिलो संस्करणको केपी ओली कप टी20 प्रतियोगितामा सर्वाधिक रन बनाएसँगै अहिले चर्चामा रहिरहेका छन् नेपालको घरेलु लिगमा राम्रो प्रदर्शन गरेर राम्रो रन बनाइरहेका रेड गौतमलाई नेपाली फ्यान्सहरूले नेपाली क्रिकेट टिममा अब ओपनिङमा ल्याउनुपर्छ र नेपाली राष्ट्रिय टिममा उनले आउनको लागि ढोका ढकढकाइरहेका छन् भनेर चर्चा गरेको पाइएको छ उनले पछिल्लो समयमा भएको घरेलु लिग पोखरामा भएको केपी ओली कपमा सर्वाधिक रनकर्ताको रूपमा पुरस्कार पनि जितेका थिए उनले उत्कृष्ट ब्याटरको अवार्ड प्राप्त गर्दै 20,000 रुपियाँ प्राप्त पनि गरेका थिए बागमती प्रदेशबाट प्रतियोगिता खेलेका रिदले तीन खेलमा 2 अर्धशतक सहित 134.92 को स्ट्राइक रेटमा 170 रन बनाउन सफल भएका थिए प्रतियोगितामा उनको उच्च स्कोर 82 रन पनि रहेको थियो रिदले दुई खेलमा लगातार अर्धशतकीय इनिङ पनि खेल्न सफल भएका थिए दर्शक महानुभावहरु सेमिफाइनलमा त्रिभुवन आर्मी क्लब विरुद्ध भने उनी 14 रनमा आउट भएका थिए रितलाई नेपाली टिमको भविष्यको रूपमा पनि हेरिएको छ उनी उमेर समूहदेखि नै उत्कृष्ट प्रदर्शन गर्दै आइरहेका छन् त्यसकारणले गर्दाखेरि पनि अब धेरै लामो समय भइसक्यो रित गौतम जस्तो खेलाडीलाई टिममा समावेश गरेर उनलाई अझै एक्सपोजर दिनु आवश्यकता छ भनेर नेपाली फ्यान्सहरूले भनिरहेको अवस्था चाहिँ छ लगातार राम्रो प्रदर्शन गर्न सके रितले छिट्टै राष्ट्रिय टिममा मौका पाउने सम्भावना पनि उच्च रहेको छ हाल नेपाली टिममा नियमित ओपनरद्वय कुशल भुर्तेल र आसिफ शेखको राम्रो विकल्प भने भेटिएको छैन उनीहरू घाइते भएको अवस्थामा कुनै पनि खेलाडीले रिप्लेस गर्न सक्ने अवस्था भने छैन यदि उनीहरूमध्ये एकजना पनि घाइते भएमा ओपनिङमा प्रशस्तै विकल्प भने छैनन् त्यसैले पनि रिडले निकट भविष्यमै दोस्रो रोजाइको ओपनरको रूपमा राष्ट्रिय टिममा स्थान बनाउन सक्छन् भनेर धेरैजनाले आकलन गर्न थालेका छन् रिद गौतमले अन्डर 19 पनि राम्रो प्रदर्शन गरेका थिए उमेर समूहमा लगातार राम्रो प्रदर्शन गर्दै आइरहेका छन् र पछिल्लो समय गुमनाम रहेका रिद गौतम केपी ओली कपमा देखिएका थिए र केपी ओली कपमा लगातार 2 अर्धशतक पारी खेलिसकेपछि अहिले फ्यान्सहरूको नजरमा परिरहेका छन् नेपाल क्रिकेट संज्ञानका सेलेक्टर कमिटीले पनि रिद गौतमलाई ध्यान दिएको पाइएको छ अब रिद गौतमलाई दोस्रो रोजाइको ओपनरको रूपमा राष्ट्रिय टिममा ल्याउन सक्ने सम्भावना पनि उच्च रहेको देखिन्छ केपी ओली कपमा सर्वाधिक रन बनाउने सूचीको दोस्रो स्थानमा नेपाल पुलिस क्लबबाट खेलेका राष्ट्रिय टिमका ओपनर कुशल भुर्तेल रहे उनले दुई खेलमा 1 शतक र 1 अर्धशतक सहित 169 रन बनाएका थिए कुशलले प्रतियोगितामा 156.48 को स्ट्राइक रेटमा ब्याटिङ गरेका थिए उनको शानदार ब्याटिङका बावजुद पुलिस क्लब समूह चरणबाटै पाइरहेको थियो र अहिले कुशल भुर्तेल अस्ट्रेलियामा रहेका छन् अस्ट्रेलियामा भिक्टोरियन लिग खेलिरहेका छन् र त्यहाँ पनि उनले ठिकठाक प्रदर्शन गरिरहेका छन् पहिलो म्याचमा वर्षाका कारण खेल रद्द भएको थियो भने दोस्रो म्याचमा उनले राम्रो प्रदर्शन गर्न सकेनन् तेस्रो म्याचमा 1 विकेट लिएर 29 रन पनि बनाएका थिए र राम्रो प्रदर्शन उनले त्यहाँ गरिरहेका छन् र त्योभन्दा पनि उनलाई त्यहाँ अभ्यास भइरहेको छ नेपाली खेलाडीहरू अहिले कहाँ छन् कुन अवस्थामा छन् र नेपाल क्रिकेट संज्ञानले के गरिरहेको छ भन्नेतिर चाहिँ धेरै समर्थकहरूको चासो रहिरहेको छ अब नेपाल क्रिकेट टिमका म्याचहरू ठुला प्रतियोगिताहरू आउँदैछ त्यसको तयारी स्वरूप नेपालमा नेपाल क्रिकेट संज्ञानले 0 नै छ जुन तयारी गर्नुपर्ने हो त्यो तयारी लेभल चाहिँ 0 अवस्थामा नै रहेको छ नेपाल क्रिकेट संज्ञानका अध्यक्ष चतुरबहादुर चन्द र सचिव पारस खड्काले अहिले सेड्युल बनाउँदैछन् र क्यालेन्डर निकाल्दैछन् भन्ने कुराहरू बाहिर आइरहेको छ तर कहिले हो त्यो चाहिँ थाहा भएको छैन दर्शक महानुभावहरु र अब रिद गौतमको बारेमा आजको भिडियोमा चर्चा गरौँ रिद गौतम के कुशल भुर्तेलको साथी बन्न सक्लान् ओपनर जोडी अथवा आसिफ शेख नै ठिक छन् अथवा यी दुवैजनाको विकल्पमा रिद गौतम हुन सक्छ यिनीहरू दुवैजना अनुपस्थित भएमा अथवा घाइते भएमा त्यस्तो अवस्थामा ओपनिङ साझेदारी गर्न सक्ने अरू खेलाडी को छन् त रिद गौतम बाहेक यस बारेमा पनि तपाईँको धारणा तलको कमेन्ट बक्समा अवश्य पनि लेखिदिनु होला नेपाली क्रिकेट सम्पूर्ण अपडेटको लागि च्यानललाई सब्सक्राइब गरिदिनु होला भेट्नेछौँ अर्को नयाँ सामग्रीको साथमा नयाँ भिडियोमा नेपाल क्रिकेट सम्बन्धी सम्पूर्ण अपडेटहरूको अर्को भिडियो लिएर फेरि पनि आउने नै छु च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्दै अहिलेलाई भने हामी सबैलाई बिदा दिनुहोस् नमस्कार जय नेपाल जय नेपाली क्रिकेट